मैले तपाईँसँगको कुराकानीलाई सेमी फर्मल भने सेमी फर्मल यसो भनेमा कि तपाईँको विचारलाई मात्रै मैले लिन चाहेको छु, लिन खोजेको छु। खासमा तपाईँहरूले संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यो अध्यादेशको आधारमा भएका सिफारिस वा नियुक्तिलाई बदल गरिपाऊ भनेर रिट हाल्नुभएको थियो संवैधानिक इजलासमा, त्यो रिट अहिले कहाँ पुगेको, कुन अवस्थामा छ? वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यो रिटको लामो समयसम्म सुनवाई भएन, करिब 9 किनभने पुस 2 गते नै रिट दर्ता भएको थियो र अहिले हामी भदौमा छौँ, सुनवाई भएको थिएन र अस्ति चाहिँ त्यसको सुनवाई तोकिएको थियो। त्यो सुनवाईको दिनमा हामीले एउटा गम्भीर प्रश्न के उठायौँ भने कि नियुक्तिको प्रक्रियामा प्रधान न्यायाधीश आफै संलग्न हुनुभयो, उहाँले आफ्ना मान्छे पनि त्यसमा सिफारिस गराउनु भयो, नियुक्त गराउनु भयो र उहाँले एउटा गैर संवैधानिक ढङ्गले जारी गरिएको अध्यादेशको आधारमा बोलाएको मिटिङमा प्रधान न्यायाधीश जानु हुँदैन थियो, उहाँ आफै मिटिङमा भाग लिनुभयो र त्यो त्यसपछि राष्ट्रलाई एउटा डार्कमा राख्यो, अँध्यारोमा राख्यो र के भनियो भने आज कुनै सिफारिस भएको छैन। त्यो कुरा सार्वजनिक रूपमा राष्ट्रसभाका अध्यक्षजीले पनि पब्लिकली बोल्नुभयो, आज कुनै निर्णय भएको छैन। तर जब प्रतिनिधि सभा विघटन भइसक्यो अनि ती नामहरू संसदीय सचिवालयमै पठाइयो त्यसको सुनवाई समितिले अनुमोदन गरोस् भनेर, तर जुन नियमावलीको व्यवस्था के छ भने यदि पार्लियामेन्ट डिजल्भ भएपछि त्यसका सबै समितिहरू इप्सो फ्याक्टो स्वतः ती चाहिँ अस्तित्वमा रहँदैनन्, ती पनि कायम रहँदैनन्। भनेपछि अब एउटा मृत बडीले पत्र बुझ्ने कुरा पनि थिएन, त्यसले सुनवाई गर्ने पनि कुरा थिएन, तर एउटा जालसाजीपूर्ण तरिकाले 45 दिनको जुन एउटा प्रावधान छ नियमावलीमा त्यो त प्रतिनिधि सभा बहाल रहेको अवस्थामा र संसदीय सुनवाई समिति बहाल रहेको अवस्थामा आकर्षित हुने नियमावलीको प्रबन्धलाई प्रतिनिधि सभा नै नरहेको अवस्थाका लागि पनि त्यसलाई एउटा जालसाजीपूर्ण तरिकाले प्रयोग गरियो र त्यसको आधारमा चाहिँ नियुक्तिलाई सदर गरियो र प्रधान न्यायाधीशज्यूले गएर शपथ ग्रहण गराउनु हो। भाइरस तथा रुघाखोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचूक तेल जडीबुटीको शक्ति ओखती। र यो एउटा असंवैधानिक कृत्य थियो, उहाँको लागि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु हो, स्वार्थबाजीको इस्यु हो। न्यायको एउटा कार्डिनल प्रिन्सिपल के हो भने आधारभूत एउटा मूल्य र मान्यता के हो भने कोही पनि आफ्नो मुद्दामा आफै न्यायाधीश हुन सक्दैन, स्वार्थबाजीको मुद्दामा कोही न्यायाधीश हुन सक्दैन, त्यसले सुनवाई गर्न मिल्दैन। भनेपछि हामीले त्यो दिन त्यो प्रश्न उठाएपछि उहाँले पछि रेक्युजल गर्नुभयो, उहाँले भन्नुभयो ठिक छ, म सुनवाईको प्रक्रियामा म सहभागी हुन्न, म पेशी तोक्ने दिन र निर्णय हुने दिन म चाहिँ अब्सेन्ट रहन्छु भनेर भन्नुभयो। भनेपछि अब उहाँले त्यो भनिसकेपछि पहिलो कुरा यो उहाँको यो चाहिँ रेक्युजल थियो, उहाँले चाहिँ स्वेच्छाले त्यो सुनवाईको प्रक्रियामा बाट अगाडि अलग राख्नुभयो र वास्तवमा के छ भने यो स्थिति के छ भने विश्वव्यापी एउटा प्रचलन हो कि कुनै मुद्दाको सुनवाईमा कुनै खास न्यायाधीश यदि इन्भल्भ हुँदाखेरि त्यो एउटा न्यायिक निष्पक्षता हुँदैन र एउटा फेयर चाहिँ जस्टिस हुँदैन भने पक्षले पनि त्यो प्रश्न उठाउन सक्छ इजलासमा कि यो सुनवाईको प्रक्रियामा चाहिँ श्रीमान रहनु भएन, बस्न मिल्दैन भनेर। अर्को के छ भने न्यायाधीशले पनि आफ्नै अन्तरात्माको आवाज अनुसार पनि मेरो यदि इन्भल्भमेन्ट यो मुद्दामा भयो भने जस्टिसको त्यसको निष्पक्षतालाई लिएर एउटा पब्लिकमा क्वेसन उठ्न सक्छ भन्ने लाग्यो भने न्यायाधीश आफैले पनि त्यो प्रक्रियाबाट आफूलाई अलग गर्न सक्छ, रेक्युज गर्न सक्छ र यो विषयमा कुनै न्यायिक पुनरावलोकन हुन सक्दैन। त्यो चाहिँ के छ भने त्यो न्यायाधीशको एउटा पर्सनल निर्णय हो, उसको विवेकको आवाजमा, उसको अन्तरात्माको आवाजमा न्यायाधीशले त्यो एउटा निर्णय गर्छ, त्यो सुनवाईको प्रक्रियामा आफूलाई अलग राख्छ। तर यहाँ एउटा कस्तो विडम्बनाको कुरा भयो भने त्यो रेक्युजलको कुरालाई पनि च्यालेन्ज गरेर एउटा न्यायिक पुनरावलोकनको त्यसलाई विषय बनाइयो र अहिले अन्तरिम आदेश त्यसमा जारी गरियो। यो संवैधानिक इजलास भनेको त्यो एउटा फाइनल कोर्ट हो, त्यसले गरेको निर्णयको कहीँ त्यसको चाहिँ पुनरावलोकन पनि हुँदैन, त्यसका आदेशहरू, त्यसका चाहिँ निर्णयहरू, त्यसका फैसलाहरू त्यो चाहिँ द्याट्स फाइनल र संविधानको कानुनको एउटा अन्तिम व्याख्याताको रूपमा सर्वोच्च अदालत त हुँदै हो, त्यसमा पनि संवैधानिक अदालतले एउटा आफ्नो फाइनल वर्ड दिइसकेपछि त्यो कहीँ पनि रिभ्यू हुँदैन,
अरु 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 बेन्चले गरेका निर्णयहरू चाहिँ न्यायिक पुनरावलोकनमा पनि जान सक्छ, निशा पनि हुन सक्छ, पुनर्सुनवाई पनि हुन सक्छ रेयर अफ द रेयरेस्ट केसमा। तर संवैधानिक इजलासको फैसला निर्णय आदेश चाहिँ के छैन, अन्तिम हो। अब यो पनि एउटा आफैमा एउटा विडम्बनाको कुरा हो, यो एउटा नेपालको न्यायिक इतिहासमा यस्तो कुरो कहिले पनि भएको थिएन। पहिला पनि कुनै एउटा सुनवाईलाई रोक्नको लागि अन्तरिम आदेश दियोस् र यो चाहिँ एउटा नेपालको जुडिसियल हिस्ट्रीमा वास्तवमा यो त जुडिसियल प्रोसेसलाई नै एउटा डिरेल गर्न खोजियो र यो न्यायिक मूल्य र मान्यताभन्दा बाहिर गएर यो चाहिँ अन्तरिम आदेश आयो। त्यो सिङ्गल इजलासले त्यो सुनवाईको प्रक्रियालाई रोक्नै मिल्दैन। त्यो रेकुजलको बारेमा हेर्नुहोस्, त्यसमा पनि तत्काल चाहिँ रिट निवेदन पेस गरियो, तत्काल नै सुनवाईको लागि प्रस्तुत गरियो र तत्काल नै चाहिँ के हो भने अन्तरिम आदेश जारी भयो, त्यसको भोलिपल्ट सुनवाईको मिति तोकिएको थियो। भन्दाखेरि के छ भने यो मैले तपाईँलाई रोकेँ, जस्तै त्यसो हो भने अब एकल इजलासले, एक न्यायाधीशको इजलासले पाँचजना न्यायाधीशलाई नै संवैधानिक इजलासको निर्णय वा आदेशमाथि नै प्रश्न चिन्ह खडा गरिदिएको हो, वा चाहिँ रोक्नको लागि गरेको आदेशले त्यो पाँचजना न्यायाधीशले गरेको निर्णय नमानेको हो एकजना न्यायाधीशले? होइन, त्यो चाहिँ अफकोर्स त्यही नै हो। र वास्तवमा के हो भने यो एउटा जुडिसियल नर्म्सभन्दा बाहिरको कुरा हो, एउटा न्यायिक मूल्य मान्यताभन्दा बाहिरको कुरा हो, किनभने यो संवैधानिक इजलास हो, प्रधान न्यायाधीश आफैले रेक्युज गर्नुभयो, रेक्युज अघि पनि मैले निवेदन गरेँ, यसमा कुनै जुडिसियल रिभ्यू हुनै सक्दैन, त्यो द्याट्स अ पर्सनल डिसिजन अफ द पर्टिकुलर जज, त्यो एउटा न्यायाधीशले गरेको उसको पर्सनल चाहिँ के छ भने विवेकको कुरा हो। र त्यसमा फेरि न्यायिक पुनरावलोकनको लागि त्यसलाई रिट दर्ता गर्नु, र एउटा कुरा म निवेदन गरौँ, मैले यो जुन अन्तरिम आदेश जुन जारी भयो सुनवाईलाई रोक्नको लागि एउटा कुरा म भनौँ, रिटको पनि केही सिद्धान्तहरू छन्, केही मूल्य र मान्यताहरू छन्, अन्तरिम आदेशका पनि केही मूल्य र मान्यताहरू छन्। अन्तरिम आदेश चाहिँ के हो भने निवेदकलाई कुनै इरेपरेबल लस हुनु पऱ्यो, उसको हकदैया पुग्नु पऱ्यो, उसको चाहिँ एउटा न्यायाधीशले कुनै मुद्दाको सुनवाईको प्रक्रियाबाट आफूलाई अलग राख्दैमा त्यो निवेदकको हकमा के प्रतिकूल असर पऱ्यो। र यसबाट चाहिँ जस्तो मैले आजभन्दा 9 महिना अगाडि रिट दर्ता गराएको छु, मैले न्यायको लागि म पर्खिरहेको छु, त्यो सुनवाईको दिन आउनुभन्दा अगाडि मलाई नसोधिकन मेरो मुद्दामा असर पर्ने गरी, र एउटा चाहिँ के छ भने एउटा चाहिँ रिटको सुनवाईबाट अरू रिटहरूको सुनवाईमा प्रतिकूल असर गर्ने गरी त्यसको सुनवाई नै रोकिने गरी त्यो आदेश जारी गर्न मिल्दैन। यो चाहिँ के छ भने न्यायिक मूल्य र मान्यताभन्दा बाहिरको कुरा हो, कुनै यो लगाउको मुद्दा पनि होइन। भ्याकेट निवेदन लिएर गएँ, तर अहिले मेरो भ्याकेट निवेदनलाई के भनेर दर्पित गरिएको छ भने म यो भ्याकेट यसको विरुद्ध पनि म त्यो चाहिँ दर्पित आदेश बदरको विरुद्धमा पनि म जाँदैछु अदालतमा, त्यो बेन्चमा पेस हुन्छ। अहिले रजिस्ट्रारज्यूले के भनेर उहाँले दर्पित गर्नुभयो भने यसमा उहाँको चाहिँ उहाँले विपक्षी बनाएको छैन, त्यस कारण उहाँको चाहिँ सरोकारवाला होइन, विपक्षी त सर्वोच्च अदालत छ। पहिलो कुरा त यो पनि रिटको सिद्धान्तको खिलाफमा हो कि सर्वोच्च अदालतले आफ्नो विरुद्ध आफै आदेश जारी गर्छ, र यसमा विरुद्ध नै रिट दर्ता हुन सक्थ्यो कि सक्थ्यो? त्यही त, त्यो पनि हेर्नुहोस् त, आजै त्यसमा पनि सर्वोच्च अदालत विरुद्ध रिट तत्काल स्वीकार गरियो, त्यसमा कुनै छलफल गराइएन, जबकि यस्ता रिटहरू त के छैन यसरी दर्तै हुँदैन, वास्तवमा दर्ता गर्यो, त्यो त जुडिसियल नर्म्सको विरुद्ध होइन। म यसमा के भन्छु भने यो अब अरू कुरा हामी सहजै बुझ्न सकिन्छ, यो किन भयो भन्दाखेरि यो कुनै स्वच्छ सुनवाईको मूल्य मान्यता अन्तर्गत भएको छैन, यो रिटको सिद्धान्त अन्तर्गत भएको छैन, र यसले कुनै न्यायको मकसद पुरा गर्दैन, त्यस कारण के छैन आउटराइटली यो अनएक्सेप्टेबल छ। तर अब यो कुरा भयो, एउटा यो विडम्बनाको कुरा थियो, र एउटा के हुन्छ भने रिटको यो सार्वजनिक सरोकार भनेको यो विषयवस्तु के हो भने सार्वजनिक एउटा हितको कुरालाई बढावा दिनको लागि एउटा चाहिँ पब्लिक इन्ट्रेस्टलाई सर्भ गर्नको लागि सार्वजनिक सरोकारको मुद्दा लिएर गइन्छ, सार्वजनिक हितको प्रतिकूल हुने गरी आदेश जारी गर्न मिल्दैन। जस्तो भन्नुहोस् एउटा गैर संवैधानिक अध्यादेश जारी गरिएको छ, त्यो गैर संवैधानिक अध्यादेशको आधारमा संसदीय सुनवाई बिना नै, जस्तो संविधानको धारा 292 ले के बन्दोबस्त गरेको छ भने हरेक संवैधानिक आयोगहरूमा नियुक्त हुने व्यक्तिले संसदीय सुनवाईको प्रक्रियालाई उत्तीर्ण गर्नुपर्ने हुन्छ, उहाँहरूको चाहिँ के छ भने 284 अनुसारको जुन संवैधानिक परिषद हुन्छ त्यो त्यसलाई 3 जनामा झारेर
अनि संसदीय सुनवाई बिना नै नियुक्ति गरियो, त्यसमा चाहिँ के छ नि एउटा संवैधानिक प्रणालीमाथि त्यो गम्भीर आक्रमण हो, त्यो संविधानको आधारभूत मूल्यमाथि त्यो आक्रमण हो, संविधानको आत्मामाथि आक्रमण हो। त्यसको विरुद्धमा हामीले रिट दर्ता गराएर त्यो सुनवाईको प्रोसेसमा आएको छ। गैर संवैधानिक ढङ्गले नियुक्त भएका व्यक्तिहरूले यो राज्यको चाहिँ महत्त्वपूर्ण संरचनामा बसेर काम गर्न पाइरहेको छन्, जागिर खान पाइरहेको छन्, त्यो त आउटराइटली अनकन्स्टिट्युसनल नियुक्ति हो नि। आज चाहिँ के छ भने मानवाधिकार आयोग जस्तो मा भएको नियुक्तिले आज नेपालको अन्तर्राष्ट्रिय बेज्जती भएको छ। अरू कमिसनहरूको बारेमा भन्दा पनि ह्युमन राइट कमिसनको प्रश्न त धेरै संवेदनशील हो, जेनेभादेखि प्रश्न उठिरहेको छ, उनीहरूले प्रश्न सोधेर पठाएको पठाएछ। अहिलेसम्म नेपालको ह्युमन राइट कमिसनले एको दर्जा पाएको छ, अब रिभ्यू हुँदाखेरि सीमा झर्ला जस्तो छ, किनभने यो अत्यन्त गैर संवैधानिक ढङ्गले विदाउट पब्लिक कन्सल्टेसन विदाउट ट्रान्सपरेन्ट प्रोसेस बिना यो नियुक्ति भएको छ भन्दाखेरि त्यसमा प्रश्न उठिरहेको छ। त्यसको सुनवाई हुने बेलामा आएर एउटा गैर संवैधानिक नियुक्तिलाई एउटा निरन्तरता दिनको लागि यो अन्तरिमादेश आएको छ, यसले चाहिँ कुनै पब्लिक इन्ट्रेस्टलाई सर्भ गर्दैन। अब यो यसले के गर्छ भने 52 जना मान्छेले जागिर खाए, त्यो 52 जना मान्छेको जागिर ठुलो हो कि यो संविधान ठुलो हो? त्यो 52 जनाको जागिरको लागि चाहिँ के छ भने यो चाहिँ सर्वोच्च अदालत सति जाने, तिनीहरूको उनीहरूलाई जागिर खुवाउनको लागि एउटा चाहिँ त्यस्तो भूमिका निर्वाह गर्ने? अब यो आदेशले त्यसो भने 52 जना माननीयको संवैधानिक आयोग चाहिँ लम्बिएकै हो त? अब के हो भने सुनवाई भयो भने यो संविधानको प्रकाशमा संविधानको प्रावधानलाई हेर्दाखेरि उनीहरूको नियुक्ति टिक्दैन, यो उड्छ, किनभने आउटराइटली यो अनकन्स्टिट्युसनल छ। प्राइमा फेसी रूपमा अन द फेस अफ रिकर्ड हेर्दाखेरि यो एउटा अनकन्स्टिट्युसनल नियुक्ति हो, र त्यस कारण संविधानको एउटा न्यायिक मनको प्रयोग हुने बित्तिकै, सुनवाई हुने बित्तिकै यो नियुक्ति उड्छ। त्यस कारण अब सुनवाईलाई ब्लक गर्न सकियो, सुनवाईलाई लम्ब्याउन सकियो, अनेक बखेडा खडा गरेर सुनवाई गर्नबाट रोकियो भने त अब उनीहरूले निरन्तरता पाइरहने भए, गैर कानुनी ढङ्गले उनीहरू पदमा कायम भइरहने भए, र यसले गर्दाखेरि के छ भने नेपालको संवैधानिक प्रणालीमा एउटा इरेपरेबल लस, एउटा अपूर्णीय क्षति हुन्छ, विधिको शासनमाथि यो चाहिँ अपूर्णीय क्षति भइरहेको छ। किनभने एउटा के छ भने कोर्टको एउटा फर्स्ट एन्ड फर्मोस्ट ड्युटी के हो भने संविधानको सर्वोच्चतालाई कायम गर्नु, विधिको शासनको सर्वोच्चतालाई कायम गर्नु। राज्यको कुनै निकाय कुनै पदाधिकारीबाट यदि अनकन्स्टिट्युसनल एक्ट भएको छ, संविधानको 4 किल्लालाई नागेर कुनै एउटा एक्सन भएको छ भने त्यसलाई देन एन्ड देयर त्यसलाई चाहिँ के छ भने क्वास गर्नु, बदर गर्नु, र सुप्रिमेसी अफ द कन्स्टिट्युसनलाई चाहिँ कायम राख्नु। अब चाहिँ के छ भने सर्वोच्च अदालतले त्यो भूमिका खेल्न पाइरहेको छैन, संवैधानिक इजलासले त्यो भूमिका खेल्न पाइरहेको छैन। अब बल्ल बल्ल सुनवाईको लागि यो चाहिँ अहिलेसम्म के हो भने किनभने प्रधान न्यायाधीशज्यूको आफ्नै त्यहाँ स्वार्थ बाजिएकोले उहाँले अहिलेसम्म त्यो सुनवाई नै गराउनु भएन, किनभने त्यस बिचमा कतिवटा मुद्दाको सुनवाई भयो तर यसको चाहिँ सुनवाई भएन, पेसीमै चढेन। पहिला चाहिँ के छ भने पार्लियामेन्टको सुनवाई हुँदाखेरि यो पेसीमा चढाइन्थ्यो, तर त्यसपछि यसको पेसी पनि चढाउन छोडियो। पेसीमा चढाउने बित्तिकै अब जब सुनवाईको प्रश्न आयो अनि के हो भने फेरि यसको विरुद्धमा अन्तरिम आदेश जारी गराइयो। त्यस कारण के छ भने यो एउटा यो अन्तरिम आदेश त्यसले कुनै न्यायको मकसद पुरा गर्दैन, त्यसले संविधानवादलाई बढावा दिँदैन, त्यसले विधिको शासनलाई बढावा दिँदैन, र त्यसलाई चाहिँ एउटा पराजित गर्ने मकसद त यसको सभा छैन, यसले स्वच्छ सुनवाईलाई चाहिँ मद्दत गर्दैन। किन स्पष्ट भनिदिनुहोस् न, अस्पष्ट अमूर्त भन्दा पनि मैले मूर्त रूपमा होइन, मूर्त रूपमा अब यो क्लियरली यो एउटा सेटिङको आधारमा आएको चाहिँ आदेश हो। यसले चाहिँ के हो भने यो जुन गैर संवैधानिक ढङ्गले भएको जुन नियुक्ति हो त्यसलाई त्यसको आयु बढाउनका लागि यो एउटा मद्दतगारको रूपमा त्यसको लागि एउटा अक्सिजन सिलिन्डरको रूपमा आएको छ। तिनीहरूलाई चाहिँ के छ भने उनीहरूको संवैधानिक रूपमा उनीहरूको पद कायम रहन सक्दैन थियो सुनवाई भएको भए, किनभने अब प्रधान न्यायाधीशको त्यसमा स्वार्थ बाजिएको थियो, उहाँ त्यो सुनवाईको प्रक्रियाबाट अलग हुनलाई उहाँले निर्णय गर्न बाध्य हुनु पर्यो। हामीले पनि बेन्चमा त्यो प्रश्न उठायौँ, पब्लिकली पनि त्यो प्रश्न उठ्यो, अन्तर्राष्ट्रिय जगतमा पनि प्रश्न उठ्यो। हामीले भन्यौँ कि अब एउटा स्वार्थ बाजिएको क्लियरली प्रधान न्यायाधीशजी त्यो निर्णय प्रक्रियामा सहभागी हुनुभयो, त्यसलाई गएर मैले त पब्लिकली के बोलेको थिएँ भने दोस्रो चोटिकोमा त मैले पब्लिकली बोलेको थिएँ कि प्रधान न्यायाधीशज्यू यदि यो दोस्रो चोटि पनि यो चाहिँ गैर संवैधानिक जुन अध्यादेश जारी भएर
त्यो प्रक्रियामा यदि उहाँ सहभागी हुनुभयो, नियुक्तिको प्रक्रियामा सहभागी हुनुभयो, शपथ ग्रहण गराउनुभयो भने उहाँले महाभियोग लगाउनु पर्छ भनेर मैले क्लियरली बोलेको थिएँ। किनभने त्यो जुडिसियल मिसकन्डक्ट हुन्छ, प्रधान न्यायाधीशले उहाँलाई थाहा छ कि यो अनकन्स्टिट्युसनल हो, प्रधान न्यायाधीशले यति पनि बुझ्नुहुन्न भन्ने हामी अनुमान गर्दैनौँ कि संविधानको धारा 284 के छ, संविधानको धारा 292 के छ भन्ने कुरा प्रधान न्यायाधीशले थाहा हुँदैन भनेर हामी भन्न सक्छौँ। उहाँ त एउटा कन्स्टिट्युसनल बेन्चको उहाँ बेन्चलाई उहाँले प्रिजाइड गर्नुहुन्छ, तर उहाँले यति जान्दा जान्दै पनि उहाँ यदि यो संवैधानिक परिषदको बैठकमा भाग लिनुहुन्छ, नियुक्ति प्रक्रियामा सहभागी हुनुहुन्छ र त्यसलाई फेरि शपथ ग्रहण गराउनुहुन्छ, शपथ ग्रहण पनि उहाँले नगराएको भए शपथ ग्रहण पनि हुँदैन थियो, शपथ ग्रहण नभएको भए उनीहरूको पद क्रियाशील हुने थिएन। तपाईँले थाहा छ योभन्दा अगाडि संवैधानिक परिषदका केही पदहरू खाली थिए, त्यो पदहरू खाली हुँदाखेरि त्यो चाहिँ नियुक्ति नै हुन सकेन, सुनवाई नै हुन सकेन। अहिले चाहिँ के छ भने सुनवाई बिना नै पार्लियामेन्ट छैन भने त्यो चाहिँ सुनवाईको जुन प्रावधान छ 45 दिनको त्यो लागू नै हुँदैन। तर कहाँ लेखेको छ त नि तपाईँको संसद कायमै रहनु पर्ने भनेर त कहीँ लेखेको छैन, 45 दिनको होइन। यो संविधानको जहिले पनि व्याख्या चाहिँ एउटा चाहिँ गुड फेथमा गरिनुपर्छ, यो चाहिँ जालसाजीपूर्ण तरिकाले बदनियत राखेर अब चाहिँ संसदै छैन त्यसकारण के छ भने सुनवाई नै गर्नु पर्दैन भन्ने चाहिँ के छ भने तर्क हुन सक्दैन। त्यो चाहिँ संविधानको चाहिँ बाध्यात्मक व्यवस्था हो कि संसदीय सुनवाई हुनुपर्छ। जस्तो योभन्दा अगाडि पनि ठुलो संख्यामा सर्वोच्च अदालतका न्यायाधीशहरू नियुक्त भए, अहिले नियुक्त हुँदाखेरि त्यो बेला सुनवाई समिति थिएन, संसदीय सुनवाई समिति थिएन, संसदीय सुनवाई समिति नहुँदाखेरि करिब करिब 8-9 महिनासम्म चाहिँ उहाँहरूको चाहिँ उहाँहरूले उहाँहरूको पदै क्रियाशील भएन, उहाँहरूले शपथ ग्रहणै गर्न पाउनु भएन। त्यो दृष्टान्त छ नि, यही सर्वोच्च अदालतकै न्यायाधीशहरूले त्यो समस्या भोग्नुभएको थियो, त्यसमा चाहिँ हामीले सबै चिने जानेकै न्यायाधीश हौँ। भनेपछि अब अहिले संसदीय अहिले पार्लियामेन्ट छैन त्यस कारण यो चाहिँ शपथ ग्रहण गराउन मिल्छ, स्वतः चाहिँ के छ भने नियुक्त हुन्छ, सधैँ चाहिँ नियुक्ति क्रियाशील हुन्छ भन्ने कुरा गर्नु त्यो चाहिँ एउटा नाङ्गो आँखाले हेर्दाखेरि पनि यो एउटा जालसाजीपूर्ण क्रियाकलाप हो, यो इट्स अ फ्रॉड अन द कन्स्टिट्युसन, एकदम प्रथम दृष्टिमै बदरभागी छ, अन द फेस अफ रेकर्ड यो बदरभागी छ र यो चाहिँ जालसाजीपूर्ण छ अन द फेस अफ रेकर्ड। एउटा चाहिँ त्यसको लागि कुनै संविधानको ज्ञाता हुनु पर्दैन, एउटा सामान्य मान्छेले एउटा सामान्य विवेकको प्रयोग गरेर पनि यति कुरा बुझ्न सक्छ। तर प्रधान न्यायाधीशले संविधान इजलासमा बस्दिन भनेर घोषणा गर्दा पनि अहिले बस्नै पर्ने बाध्यता ल्याउन पर्ने दबाब वा प्रभाव चाहिँ कहाँबाट किन आएको? अब यो मलाई के लाग्छ भने यसमा एउटा धेरै ठुलो यो स्वार्थ समूहको खेल छ। त्यसमा प्रधान न्यायाधीश आफै इन्भल्भ छन् कि छैन त्यो स्वार्थ समूह? होइन, एउटा कुरा के छ भने एउटा कुरा हामीले के क्लियरली बुझ्नु पऱ्यो भने प्रधान न्यायाधीशले नै हो बेन्च तोक्ने, र प्रधान न्यायाधीशले कस्तो मान्छेको बेन्च तोक्नुभयो त्यो सबैलाई थाहा छ, यो सबै कुरा मिडियामा आएको छ होइन। यो नियुक्तिहरू कसद्वारा गरिएका थिए, अध्यादेश कसले ल्याएको थियो भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको थिए, प्रधानमन्त्री केपी शर्मा ओलीकै उहाँ चाहिँ महान्यायाधिवक्ता हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी ओली शर्माकै दबाबमा चाहिँ उहाँ न्यायाधीश नियुक्त हुनुभयो, यो कुरा त सबैलाई थाहा छ नि। मैले नै प्रश्न उठाएँ हरिकृष्ण कार्कीजीको बारेमा कि यो पार्लियामेन्टको हेयरिङमा उहाँ चाहिँ बस्न मिल्दैन, यो चाहिँ किनभने उहाँ चाहिँ प्रधानमन्त्री केपी ओलीको उहाँ चाहिँ महान्यायाधिवक्ता हुनुहुन्थ्यो, त्यस कारण के छ भने यो इज अ क्लियर केस अफ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। त्यो प्रश्न उठाएपछि उहाँले बडो सज्जनतापूर्वक सदाशयतापूर्वक उहाँले चाहिँ आफूलाई सुनवाईको प्रक्रियाबाट अलग गर्नुभयो। भनेपछि यो मुद्दामा उहाँले पनि त आफूलाई रेक्युज गर्न सक्नुहुन्थ्यो नि, हरिफुयालजीले पनि आफूलाई रेक्युज गर्न सक्नुहुन्थ्यो, ल प्रधान न्यायाधीशले तोक्नुभयो, तर चाहिँ के हो भने म चाहिँ उहाँको महान्यायाधिवक्ता हुँ र हाम्रै अदालतमा यस्तो किसिमको चाहिँ दृष्टान्त कायम भइसकेको छ। एकजना महान्यायाधिवक्ताले योभन्दा अगाडि केही महिना अगाडि पद उहाँले सुनवाई गर्नु भएन, त्यो गर्न सक्नुहुन्थ्यो नि। पहिलो कुरा उहाँको बेन्चमा तोक्नु पनि आवश्यक थिएन, एउटा जुनियर बेन्चमा लगेर त तोकियो, एउटा सिरियस इस्यु थियो। पहिलो कुरा त त्यो इस्यु दर्ता हुन सक्थ्यो कि सक्दैन थियो, त्यो नै प्रश्न छ नि। यो इस्यु एउटा कसरी सार्वजनिक सरोकारको विषय भयो, त्यहाँनिर नै प्रश्न छ। यो रेकुजेलको कुरा थियो, यो न्यायिक पुनरावलोकनको विषय हुन्छ कि हुँदैन। फेरि एउटा कुरा म एउटा अर्को कुरा अहिले म भनिहालौँ, त्यो अन्तरिम आदेशमा
यस्ता चाहिँ अप्रासंगिक कुराहरु पनि गरिएको छ। जस्तो एउटा प्रश्न के उठाइएको छ भने कि जुन यो डिबेट भइरहेको छ पूर्व प्रधान न्यायाधीशहरुले बार एसोसिएसनले अरु चाहिँ कानून व्यवसायीहरुले सब जुडिस इशूमा बहस गरे त्यसलाई पनि प्रश्न उठाएको छ। एउटा चाहिँ नागरिकको एउटा अभिव्यक्तिको स्वतन्त्रतालाई का बारेमा पनि प्रश्नचिन्ह त्यहाँ उठाइएको छ। पहिलो कुरा त के छ भने मैले अस्ति आफ्नो भ्याकेटको निवेदनमा मैले एउटा यो जुडिसियल अफिसर्सहरूको यो फ्रिडम अफ स्पिचको बारेमा एउटा चाहिँ के छ भने कन्डक्ट कोड अफ कन्डक्ट छ। त्यसमा के भनिएको छ भने कि यदि कुनै संविधानको कानुनको भायोलेसन भइरहेको अवस्था छ त्यस्तो अवस्थामा चाहिँ के छ भने यो सिटिङ जजहरूको पनि सिटिङ जज र प्रोसिक्युटरको पनि इट्स अ मोरल अब्लिगेसन टु स्पिक आउट बोल्नुपर्छ सिटिङको। रिटायरको त कुरै छाडौँ, रिटायर जजलाई त सामान्य नागरिक सर हो, कानुन व्यवसायी नागरिक सर हो, प्रोसिक्युटर पनि। कुनै पनि नागरिकले यदि वाइडर पब्लिक इन्ट्रेस्टको इस्युमा चाहिँ आफ्नो विचार व्यक्त गर्न सक्छ र व्यक्त गर्नु पनि पर्छ। यो देवानी र फौजदारी मुद्दा जस्तो होइन, जस्तो पार्लियामेन्टको विघटनको मुद्दा भयो, यो संवैधानिक परिषद सम्बन्धी सुनवाईको मुद्दा भयो, यो वाइडर पब्लिक इन्ट्रेस्टको इस्यु हो र यो संविधानको भाग्य र भविष्यसँग जोडिएका प्रश्नहरू हुन्। यसमा चाहिँ के हो भने एउटा एकाडेमिक एउटा सबैले एकाडेमिक इन्ट्रेस्ट पनि हुन्छ। यसमा चाहिँ पब्लिक डिबेटलाई तपाईँले रोक्न सक्नुहुन्न र संसारभरि त्यस्तो भइरहेको हुन्छ। त्यस कारण के हो भने यस्तो प्रश्नमा चाहिँ के छ भने उहाँले यो चाहिँ के हामी यो क्लोज सोसाइटीमा छौँ। र अर्को कुरा के छ भने जुन हकदैयाको जस्तो भन्नुहोस् न मेरो निवेदन दर्ता नगर्दाखेरि हकदैयाको प्रश्न मेरो चाहिँ सुनवाई रोकिएको छ, मैले 9 महिनादेखि म न्यायको लागि पर्खिरहेको छु, त्यो चाहिँ मेरो सुनवाई रोकिँदा त्यो चाहिँ मेरो सरकारको विषय नहुने। अनि अर्को उनाउको व्यक्ति एउटा न्यायाधीशले रेकुजल गर्दाखेरि यो चाहिँ उनको सरकारको विषय हुने, यो चाहिँ वाइडर पब्लिक इन्ट्रेस्टको इस्यु हुने, त्यो कसरी सम्भव छ? सरकारवाला म होइन, मसँग त मेरो मुद्दामा प्रत्यक्ष असर पर्ने निर्णय गर्दाखेरि आई हेभ एभ्री राइट टु बी कन्सल्टेड, मलाई चाहिँ सुनवाईको मौका दिनु पर्थ्यो र यो एउटा वाइडर पब्लिक इन्ट्रेस्टको इस्यु हो भन्दाखेरि के छ भने रिटको जुन सिद्धान्त छ, जुन यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनको जुन सिद्धान्त छ, सार्वजनिक सरकारको मुद्दाको जुन सिद्धान्त के हो भने त्यसले पब्लिक इन्ट्रेस्टको लागि विधिको शासनलाई बढावा दिन, संविधानवादलाई बढावा दिन, नागरिक स्वतन्त्रतालाई बढावा दिन, न्यायलाई बढावा दिन, सार्वजनिक सरकारलाई चाहिँ बढावा दिनका लागि त्यसको प्रयोग हुन्छ। त्यो एउटा टुल हो त्यो, तर पब्लिक इन्ट्रेस्टको खिलाफमा संविधानलाई ध्वस्त गर्न, न्यायिक मूल्य र मान्यतालाई ध्वस्त गर्न, न्यायपालिकालाई ध्वस्त गर्न, न्यायिक प्रक्रियालाई चाहिँ अवरुद्ध गर्न, त्यो सार्वजनिक सरकारको जुन मुद्दा हो त्यो त्यसको व्यापक दुरुपयोग हो। तपाईँलाई दुईवटा भन्छु, संवैधानिक इजलासको निर्णय पुनरावलोकन हुन सक्छ कि सक्दैन भन्ने विषयमा सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमले 2072 तह 5 निर्णय अन्तिम हुने भनेर लेखेको छ र त्यो नियम 5 उपनियम 1 लेखिएको छ। इजलासले मुद्दा मामिलाको रोहमा गरेको आदेश वा फैसला अन्तिम हुनेछ, त्यस्तो आदेश वा फैसला उप पुनरावलोकन गरिपाउँ वा दोहोऱ्याइपाउँ भन्ने निवेदन लाग्ने छैन, नम्बर 1। नम्बर 2, न्याय प्रशासन ऐनको दफा 11 उपदफा 3 पनि संवैधानिक इजलासबाट भएको निर्णय पुनरावलोकन नहुने भन्ने कुरा उल्लेख छ। अब सवाल आयो, हामीले सुरुवातमा पनि यही कुरा गऱ्यौँ, संवैधानिक इजलासमा प्रधान न्यायाधीशले बोलेका कुरा र भनेका कुरा, म प्रथम दिन पेशीको दिन र निर्णय हुन दिन आउँदिन भनेको कुरा, होइन यो चाहिँ के हो भने प्रधान न्यायाधीश आफैमा व्यक्ति मात्र होइन एउटा इन्स्टिट्युसन पनि हो। प्रधान न्यायाधीशजीले खुसुक्क कसैले कोठामा भने होइन, उहाँले चाहिँ ओपन कोर्टमा आएर डिक्लेयर गरे हो ओपनली। त्यहाँ चाहिँ के छ भने मिडियाको मान्छेहरू पनि थिए, हामी सबै कानुन व्यवसायीहरू पनि थियौँ र उहाँले आएर ओपन कोर्टमा त्यो कुरा भन्नु, ओपन कोर्टमा भनिसकेको कुरा त्यो चाहिँ त्यसको लागि लिखित नै चाहिन्छ भन्ने छैन, त्यो आदेश हो। र त्यो एउटा चाहिँ संवैधानिक इजलासबाट भएको आदेश, त्यो एउटा त्यसमाथि पुनः चाहिँ त्यसको त्यसलाई च्यालेन्ज गर्न सकिँदैन, त्यो चाहिँ पुनरावलोकनको विषय पनि, त्यो त्यसमाथि कहीँ कतै कुनै न्यायिक प्रक्रियाद्वारा त्यसलाई चुनौती दिन सकिँदैन। त्यसमा पनि यो रेकुजलको आदेश हो, त्यस कारणले पनि चुनौती दिन सकिँदैन। त्यही विषयमा सम्बन्धित मुद्दामै चुनौती दिएको चाहिँ हो कि होइन? अब यो त अफकोर्स हो नि। त्यस कारण के हो भने यदि त्यो मान्य हो भने त उहाँको लिखित जवाब, यदि तपाईँकोले भने जस्तो
यदि यह आदेश होइन अरे प्रधान न्यायाधीश ने मौखिक भन्नुभयो यो लिखित आएको छैन तो लिखित नआइकन कसरी वहाँ को मुद्दा दर्ता भयो सवाल तो त्यहाँ पनि उठ्ने भयो नि लिखित आएको छैन भने के आधारमा मुद्दा दर्ता भएर के आधारमा आदेश भयो त्यसकारण के हो भने यदि त्यो मान्य हो भने त्यो त्यो त झनै गलत भयो तर वास्तवमा के हो भने जब उहाँले ओपन कोर्टमा बोलिसकेपछि त्यो चाहिँ अदालतको त्यो आदेश भयो अब यो मुद्दाको प्रक्रिया कसरी अगाडि बढ्छ पहिला त यसको अन्तिम टुङ्गो लाग्नु पर्ला अब अहिले अब वास्तवमा के गर्नु पर्थ्यो भने संवैधानिक इजलासले एउटा सिंगल बेन्चले गरेको आदेशलाई द्वारा बाँधिन हुँदैनथ्यो आफ्नो सुनवाईको प्रोसेसलाई चाहिँ कन्टिन्यू गर्नुपर्थ्यो किनभने सिंगल इजलासको आदेश चाहिँ के छ नि संवैधानिक इजलासको लागि त्यो कुनै बाइन्डिङ होइन त्यो त्यसले त्यसलाई बाँध्न सक्दैन सुनवाईको प्रोसेसलाई कन्टिन्यू गर्नुपर्थ्यो किनभने यो त्यसमा पनि के छ भने सिङ्गल एउटा चाहिँ आदेश चाहिँ सिङ्गल बेन्चको आदेश कुनै नजिर पनि होइन यो यो र भोलि चाहिँ ल मानिनुहोस् यो संवैधानिक व्याख्याको कुरा छ ल मानिनुहोस् यो त संवैधानिक व्याख्याको प्रश्न छ यो संवैधानिक व्याख्या कसले गर्ने डिभिजन बेन्चले गर्ने कि पुनः संवैधानिक इजलासले गर्ने त्यो बारेमा पनि त यो यो चाहिँ आदेश मौन छ नि यो यो चाहिँ भोलि डिभिजन बेन्चले एउटा आदेश गर्ला अरे त्यो आदेश चाहिँ के संवैधानिक इजलासको लागि बाध्यात्मक हुन्छ त र डिभिजन बेन्चमा त्यो सुनवाई भयो डिभिजन बेन्चले भन्यो होइन यो त प्रधान न्यायाधीश नै यसको ले नै बिनाको प्रधान न्यायाधीश रहितको संवैधानिक इजलास हुन सक्दैन भनेर भन्यो भने त्यो त्यो चाहिँ के संवैधानिक इजलासको लागि बाध्यकारी हुने हो या यो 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 चाहिँ के छ भने होइन प्रधान न्यायाधीश बिनाको या जे निर्णय दिएला त्यो निर्णय के संवैधानिक इजलासको लागि त्यो बन्धनकारी हुने हो त भन्दाखेरि त्यो पनि त्यो जुरिसप्रुडेन्सियली पनि त्यो कुरो मिलेन नि विधिशास्त्रीय दृष्टिकोणले पनि त्यसकारण के भने आखिर कुरो त के भयो कुरो त या त यसको चाहिँ यसले वैधता पाउनको लागि यो मुद्दाको कि त सुनवाई नै फेरि संवैधानिक इजलासमा हुनु पर्यो संवैधानिक इजलासले अलरेडी एउटा टुङ्गोमा पुगिसकेको थियो प्रधान न्यायाधीश आफैले एउटा टुङ्गोमा पुगिसक्नु भएको थियो त्यो दिन चाहिँ के छ भने संवैधानिक इजलासमा पाँचजना न्यायाधीश बस्नुभएको थियो सुनवाई हुँदाहुँदै हामीले सुनवाईको प्रक्रिया अगाडि बढाउनु पर्यो आजै अन्तरिम आदेश दिउँ भन्दाखेरि होइन पहिला यो प्रश्न निर्कोल गरौँ भन्नुभयो त्यसपछि पाँचैजना उठ्नुभयो त्यसपछि पाँचजनाकै बिचको सल्लाहबाट यो आदेश यो चाहिँ आएको हो भनेपछि अब पुनः यो मुद्दाको छिनोफानो संवैधानिक इजलासमै हुने हो कि संवैधानिक इजलास होइन डिभिजन बेन्चमा हुने हो भने त्यो डिभिजन संवैधानिक इजलासमा हुने हो नि संवैधानिक इजलासले अलरेडी एउटा निर्णयमा पुगिसक्यो अलरेडी एउटा निष्कर्षमा पुगेरै त्यो भएको हो अब होइन भने के डिभिजन बेन्चको आदेश यो संवैधानिक इजलासको लागि बन्धनकारी होला त भन्दाखेरि के छ भने यो यो जुन आदेश आयो सिङ्गल बेन्चको यसले एउटा अनावश्यक चाहिँ जटिलता थपेको छ र यसले एउटा न्यायिक प्रक्रियामा एउटा गम्भीर अवरोध उत्पन्न गरेको छ विचलन ल्याएको छ यसले संविधानको मूलभूत मूल्य मान्यतालाई चाहिँ आघातित गरेको छ यो सार्वजनिक सरोकार मुद्दाको पनि यो दुरुपयोग हो वास्तवमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन जुन नोसनको आधारमा आएको हुन्छ त्यसको यो मिसयुज अफ द यो प्रोसेस हो एब्युज अफ द जुडिसियल प्रोसेस हो यस्तोलाई के भनिन्छ भने जुडिसियल प्रोसेसको अब्युज हो र जुडिसियल प्रोसेसको एब्युज गरेर दुरुपयोग गरेर न्यायको हकलाई या न्यायिक प्रक्रियालाई अवरुद्ध गर्न मिल्दैन यो त जस्टिसलाई डिले गर्नलाई जस्टिसलाई फ्रस्ट्रेट गर्नको लागि र आएको चाहिँ के छ भने रिट थियो र त्यो आदेश पनि त्यस्तै किसिमको आएको छ अब मेरो विचारमा करेक्सन त के अब यो संवैधानिक इजलासले मेरो विचारमा सुनवाईको प्रक्रियालाई अगाडि बढाउनु पर्छ यो यो के अरे के मुद्दा नटुकिकन कसरी गर्ने त त्यसो भने होइन अब यसो गर्न सक्छ संवैधानिक इजलासले यो आदेशलाई नोटिसमा लिएर आफैले यसो सुनवाई गर्न सक्छ र सुनवाई गर्दाखेरि त्यही दिन हामी नै हेर्न पाउँछौँ भनेर एउटा चाहिँ भनेर निर्णय गर्न सक्छ अब त्यो त गर्ला त्यो अरू प्रक्रिया त निटिग्रिटीका कुराहरू त मिलाउन सकिन्छ तर अफकोर्स संवैधानिक इजलास भनेको चाहिँ के छ फाइनल इजलास हो र वास्तवमा के हो भने यो यो यसको यो चाहिँ सिङ्गल इजलासको मातहतमा छैन एउटा कुरा के बुझ्नु पऱ्यो भने संवैधानिक इजलास चाहिँ सिङ्गल इजलासको मातहतमा पनि छैन सिङ्गल इजलासको निर्णयले यसलाई गभर्न गर्ने पनि होइन र त्यसको व्याख्या अन्तिम हुने पनि होइन त्यसको आदेश अन्तिम हुने पनि होइन र त्यसको प्रयोग चाहिँ के छ भने न्यायिक प्रक्रियालाई
अवरुद्ध गर्न, न्यायिक प्रक्रियालाई विचलित गर्न, डिरेल गर्नको लागि त्यसको प्रयोग हुन सक्दैन। त्यसो भने जस्तै यो अन्तरिम आदेश हेर्दा चाहिँ त्यसो भने अब प्रधान न्यायाधीशमाथि नै प्रश्न उठाउने, प्रधान न्यायाधीशले गरेका आदेश वा निर्णयमाथि प्रश्न उठाउने वा चाहिँ संवैधानिक इजलासको निर्णयमाथि प्रश्न उठाउने भने त बिस्तारै न्यायालय असक्षम हुँदै गएको होइन। अब यो त यसले त यस्तो किसिमको प्रवृत्ति र अस्तिको जुन आदेश आयो त्यसले सिरियस ड्यामेज गर्यो न्यायपालिकाको क्रेडिबिलिटीमाथि। जस्तो यो बिचमा चाहिँ न्यायपालिकाले केही ल्यान्डमार्क जजमेन्टहरू गर्यो, पार्लियामेन्टको चाहिँ लाई चाहिँ के छ भने रिस्टेट गर्यो दुई दुईचोटि, यो काम चलाउ सरकारले गरेको जुन मन्त्री परिषदको एक्सपेन्सनलाई त्यसलाई बदर गर्यो, चुरेकोमा निर्णय गर्यो, नागरिकतामा निर्णय गर्यो, ल्यान्डमार्क जजमेन्ट गरेर एउटा साँच्चीकै भन्यो भने न्यायपालिकाले आफ्नो चाहिँ हाइट बढाएको थियो, आफ्नो विश्वसनीयता बढाएको थियो। तर अब यस्ता कुराले चाहिँ के गर्छ भने न्यायिक पब्लिकको जुन कन्फिडेन्स हो न्यायपालिकामाथि त्यसमा चाहिँ अपूर्णीय क्षति उपस्थित गर्छ, त्यसले चाहिँ न्यायपालिकाको विश्वसनीयतालाई चाहिँ धरापमा पार्छ। र यस्तो कुराले चाहिँ एउटा चाहिँ यो चाहिँ न्यायिक एउटा न्यायिक विकृति हो। यस्तो कुराले चाहिँ के छ भने जस्टिसलाई बढावा दिँदैन, संविधानवादलाई बढावा दिँदैन, विधिको शासनलाई बढावा दिँदैन। त्यस कारण यस्तो निर्णय यो चाहिँ आफैमा चाहिँ अनएक्सेप्टेबल हो, यो चाहिँ ठिक होइन, यो राम्रो होइन। तपाईँसँगै रिट दायर गर्ने तपाईँकै सहयात्री, तपाईँका जुनियर ओम प्रकाश अर्यालले भन्नुभएको थियो रातोपाटीसँग कुराकानीमा, भन्नुभयो तिनवटा कुरा, एउटा गलत नजिर को न्यायिक विचलन र न्यायिक पथ भ्रष्ट भन्नुभएको थियो हरि फुयालको योलाई, र असक्षमता पनि भन्नुभएको थियो। होइन एक्ज्याक्टली हाम्रो फिलिङ सेम हो। यो चाहिँ यसले न्यायिक विचलन ल्याएको छ, यो जुडिसियल नर्म्सभन्दा बाहिर छ, यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनको यो दुरुपयोग हो। र पब्लिक इन्ट्रेस्ट लिटिगेसनको प्रयोग चाहिँ पब्लिक इन्ट्रेस्टलाई ड्यामेज गर्नको लागि आउँदैन, विधिको शासनलाई न्यूनीकरण गर्नको लागि त्यसको प्रयोग गरिँदैन, विधिको शासनलाई जस्टिसलाई बढावा दिनको लागि गरिन्छ। र त्यो कुरा चाहिँ के छ भने बेन्चले चाहिँ के छ भने एउटा न्यायिक मनको प्रयोग गर्नुपर्छ, जुडिसियल एउटा माइन्ड एप्लाई गर्न सक्नुपर्छ, जुडिसियल स्टेट्समेनसिप प्रयोग गर्न पाउनुपर्छ। यो त अब हेर्नुहोस् न, यसको त यति ड्यामेजिङ इफेक्ट हुन्छ, यस्ता खालको चाहिँ जुन आदेश आयो त्यसले त यदि यस्तो खालको प्रवृत्तिले बढावा पाउने हो भने यो त फुलि सर्वोच्च अदालत नै समाप्त हुन्छ। तपाईँले भने जस्तो यही विचार ल्याउनको लागि, यही असक्षम करार गर्नको लागि राजनीतिक दलहरूको भूमिका चाहिँ छ कि छैन यसमा? होइन, अब राजनीतिक दलहरू नेपालको उनीहरू चाहिँ के छ भने उनीहरू सुविधाको व्यापार गर्छन्, उनीहरूसँग कुनै लङ टर्म भिजन हुँदैन, उनीहरूको रियल कमिटमेन्ट विधिको शासन होइन, उनीहरूको रियल कमिटमेन्ट भनेको कन्स्टिट्युसनलिजम होइन। आफ्नो फाइदा हुन्छ, तत्कालीन लाभ र फाइदाको लागि उनीहरूले संविधान यदि बाधक छ भने संविधानको केयर गर्दैनन्, उनीहरूको लागि उनीहरूको इन्ट्रेस्ट पेटी इन्ट्रेस्ट चाहिँ प्यारामाउन्ट हो, त्यसलाई महत्त्व दिन्छन्। त्यस कारण राजनीतिक दलहरूको त संविधानलाई एउटा अवसरवादी ढङ्गले प्रयोग गर्ने र त्यो कुनै इथिकल स्ट्यान्ड हुँदैन। त्यस कारण मेरो विचारमा चाहिँ राजनीतिक दलहरू दे आर नट पार्ट अफ द सोल्युसन, बट देमसेल्भ्स आर द पार्ट अफ द प्रब्लम हुन्, उनीहरू आफै समस्याको चाहिँ पार्ट हुन्, समाधानको पार्ट होइनन्। राजनीतिक दलहरू भनेको त के छ भने एउटा पब्लिक इन्ट्रेस्टलाई, पब्लिक इस्युजलाई च्याम्पियन गर्ने हो, त्यसलाई बढावा दिने हो, पब्लिकको भोइसलेसहरूको भोइस बोल्ने हो, र एउटा नेसनको चाहिँ पर्मानेन्ट इन्ट्रेस्टमा काम गर्ने हो। एउटा स्टेट्सम्यानले चाहिँ जहिले पनि आउने पुस्तालाई हेर्छ, तर हामी कहाँ स्टेट्सम्यान छैनन्, हामी कहाँ चाहिँ के छ भने सामान्य पोलिटिसियन्सहरू छन्। सामान्य पोलिटिसियन्सले आउने पुस्तालाई होइन, आउने निर्वाचनलाई हेर्छ, तर हामी कहाँ त आउने निर्वाचनलाई हेर्ने राजनीतिज्ञ पनि छैन। तत्कालको फाइदा के छ, इमिडिएट बेनिफिट के छ, त्यो हेर्ने राजनीतिज्ञहरू छन्। हो, अब यही सर्वोच्च अदालतको क्षति, न्यायालयको क्षति न्यूनीकरण गर्न, यो मुद्दासँग सम्बन्धित न्यूनीकरण गर्नको लागि सबै तपाईँले देख्नु भएको छ सबैभन्दा सहज बाटो, सहज उपाय चाहिँ के हो? एकपल्ट मैले फेरि सोधेँ तपाईँलाई, यो छोटोमा होइन। अब यो के हो भने यसमा म क्याटेगोरिकली के भन्न चाहन्छु भने यो जुन संवैधानिक आयोगहरूमा जुन अनकन्स्टिट्युसनल ढङ्गले, गैर संवैधानिक ढङ्गले जुन नियुक्तिहरू भएको छ, भागभन्डाको आधारमा भएको छ, त्यहाँ चाहिँ लेनदेनको आधारमा नियुक्ति भएको छ, असक्षम व्यक्तिहरू नियुक्ति भएका छन्, आसेपासेहरू नियुक्त भएका छन्, त्यसले के गरेको छ भने मान्छे पनि अयोग्य किसिमका मान्छे नियुक्त भएका छन् र त्यसको प्रोसेस पनि रङ छ।
प्रोसेस पनि रङ छ त्यसको आउटकम त सही हुन सक्ने कुरा भएन एउटा फ्रुट्स फ्रम पॉइजनस ट्री भन्छ एउटा बिखालु वृक्षबाट त्यो चाहिँ आउने जुन फल हुन्छ त्यो पनि बिखालु नै हुन्छ त्यसमा प्रोसेस नै रङ छ प्रोसेस नै दूषित छ प्रोसेस नै अनकन्स्टिट्युसनल छ भने त्यसमा राम्रो मान्छे आउँदैन जस्तो संविधानले नै के भन्छ भने यस्ता कमिसन्सहरूमा उच्च नैतिक चरित्र भएका व्यक्तिहरू हुनुपर्छ भन्छ अब प्राइमा फेसी रूपमै यी व्यक्तिहरूलाई उच्च नैतिक चरित्रको मान्न मिल्दैन किनभने यी व्यक्तिहरू जो संविधानलाई मिसेर जो नियुक्ति खान हिँडेका हुन्छन् त्यसलाई कसरी तपाईँ उच्च नैतिक चरित्र भन्नुहुन्छ त्यो त अवसरवादी चरित्र भयो नि आफूलाई फाइदा हुन्छ भने संविधान मिचे मिच्योस् जस्तो भन्नुहोस् न अब यसमा केही यस्ता न्यायाधीशहरू पनि छन् जसले योभन्दा अगाडि जजमेन्ट लेखे जजमेन्ट के लेखे भने यो पुष्पकमल दाहालजीले मुद्दा हाल्नुभयो कि उहाँले मिटिङ बोलाउँदाखेरि त्यो जुन संवैधानिक परिषद सम्बन्धी जुन एक्ट थियो त्यसमा क्याटेगोरिकली के भनिएको छ भने 48 घन्टा अगाडि चाहिँ सूचना दिनुपर्नेछ बैठकको त्यो 48 घन्टा अगाडि सूचना दिएको थिएन अत्यन्त सर्ट नोटिसमा बोलाइएको थियो अब अहिलेको त के भने जसो भन्नुहोस् न जुन सुरुमा पुस 30 गते मङ्सिर 30 गते जुन मिटिङ बोलाइयो बिहानै मिटिङ बोलाइयो मिटिङ बोलाउँदाखेरि कोरम पुगेन अनि त्यसपछि तत्काल अध्यादेश जारी गरियो र तत्काल फेरि मिटिङ बोलाइयो त्यो राजपत्रमा छापिएको पनि थिएन त्यो हामीले थाहा पनि पाएनौँ कि यस्तो खालको चाहिँ अध्यादेश आएको छ भनेर र त्यसपछि नियुक्ति पनि गरियो राष्ट्रलाई ढाँट्यो कि नियुक्ति भएको छैन भनियो भन्दाखेरि के हो भने अब त्यो प्रक्रियाद्वारा एउटा दूषित प्रक्रियाद्वारा एउटा अपारदर्शी प्रक्रियाद्वारा नियुक्त गर्ने र गराउने दुइटै व्यक्ति त कसरी त्यसलाई हामीले क्लिन चिट दिन सक्छौँ र त्यस्तोमा नियुक्त हुने व्यक्ति कसरी चाहिँ उच्च नैतिक चरित्रको हुन्छ जो चाहिँ के हो भने संविधान संविधानलाई उल्लङ्घनका बेनिफिसियरीहरू संविधान चाहिँ ब्रिच हुँदाखेरि उनीहरू त्यसका बेनिफिसियरीहरू त्यसो भए के हो त यो फैसला नहुने बेलासम्म उनीहरूको आयो फैसला नहुने बेलासम्म मात्रै हो अब त्यो त त्यही नै हो अब वास्तवमा के हो भने अब समस्या के छ भने कि जबसम्म अब यसलाई दुईवटा प्रक्रियाद्वारा मात्रै उनीहरू घर फर्किन्छन् एउटा त के हो भने यो महाभियोग ल्याउनु पऱ्यो महाभियोग ल्याउने प्रक्रिया अब जटिल छ किनभने अब 52 जना छन् साराका सारामाथि त्यो महाभियोग ल्याउन सक्नु पऱ्यो दुई तिहाई पुर्याउनु पऱ्यो दुई तिहाई पुगेन भने त पास हुँदैन एउटा प्रोसेस यो छ अर्को कुरा के हो भने संवैधानिक इजलास या सर्वोच्च अदालत लार्जर बेन्चले पनि गर्न सक्छ मैले त वास्तवमा प्रधान न्यायाधीशसम्म चाहिँ 3 विकल्प राखेको थिएँ पहिलो त के छ भने प्रधान न्यायाधीशज्यू चाहिँ एउटा 129(6) यो सुनवाईको प्रक्रिया कायम मुकायम प्रधान न्यायाधीशले चाहिँ भूमिका ग्रहण गर्न सक्नुहुन्छ होइन लामो नभए पनि सर्ट टाइमको लागि पनि हुनसक्छ नि त आखिर त्यही आयो नि त्यो या त अर्को कुरा मैले के पनि भनेको थिएँ नि यो त एउटा अध्यादेश हो यो अध्यादेशलाई बदर गर्नका लागि यो चाहिँ लेजिस्लेटिभ एक्ट होइन यो चाहिँ एक्जिक्युटिभ एक्ट एक्जिक्युटिभ अर्डर हो यसको आयु भनेको चाहिँ के छ भने संसदमा प्रतिस्थापन विधेयक ल्याइएन भने पनि यो समाप्त हुन्छ यसलाई पार्लियामेन्टले अनुमोदन गरेन भने पनि समाप्त हुन्छ यसलाई चाहिँ अनुमोदनको लागि पेस भएन भने पनि समाप्त हुन्छ 60 दिनसम्म पास भएन भने समाप्त हुन्छ यसको आयु भन्दाखेरि यो चाहिँ पर्मानेन्ट लेजिस्लेटिभ मेजर नभएर त्यस कारण के छ भने धारा 133(1)को पर्पजका लागि प्रयोजनका लागि यसलाई कानुन नमानौँ यसलाई चाहिँ के छ भने लार्जर चाहिँ बेन्चमा पठाएर पनि यसलाई चाहिँ बदर गराउन सकिन्छ भन्न सक्छ यो जुन यो अध्यादेश ल्याइएको छ यो कार्यपालिकाले एउटा अल्टेरियर मोटिभले एउटा दूषित एउटा चाहिँ जालसाजीपूर्ण तरिकाले दूषित मनोभावले ल्याएको छ संविधानको विपरीतमा ल्याएको छ भनेर लार्जर बेन्चले पनि बोल्न सक्छ यो किनभने यो पार्लियामेन्टले बनाएको कानुन होइन यो एउटा एक्जिक्युटिभ एक्सन हो एक्जिक्युटिभ एक्सन भनेको चाहिँ के छ भने 133(2) चाहिँ के छ भने त्यो बदर हुनसक्छ उत्प्रेषणको आदेश जारी हुनसक्छ त्यो पनि एउटा अप्सन दिएको थिएँ त्यसको लागि प्रधान न्यायाधीश नै त्यो बेन्चमा बसिरहनु जरुरी पनि हुँदैन उनले नै प्रिजाइड गर्नुपर्छ भन्ने पनि छैन त्यस निम्ति एउटा अप्सन यो छ अर्को अप्सन चाहिँ प्रधान न्यायाधीश विधामा बस्ने तेस्रो अप्सन त हामीले यो पनि दिएका थियौँ ठिक छ प्रधान न्यायाधीश बस्नुहुन्छ आफ्नो ओपिनियन नदिनुहोस् त्यो पनि एउटा अप्सन हुन सक्थ्यो तर अब एनिवे तर अब सुनवाईको प्रक्रिया मिति पनि तोकिसकियो त्यो सुनवाई रोकिन्थ्यो रोकिन हुँदैन्थ्यो तर अहिले पनि म के भन्छु भने ड्यामेज चाहिँ भएको छ तर अहिले पनि ड्यामेज कन्ट्रोल मेकानिजम अन्तर्गत क्षतिलाई न्यूनीकरण गर्नका लागि यो मुद्दाको सुनवाईको प्रक्रिया तत्काल चाहिँ के छ भने अगाडि बढाइनुपर्छ मैले चाहिँ यो भ्याकेटको निवेदन दिएको छु उहाँहरूले चाहिँ यसलाई दर्ता गर्नु भएन यो दर्ता गरेर बदल गरेर त्यो आधारमा पनि यो चाहिँ अन्तरिम आदेश खारेज हुनसक्छ धेरै बाटाहरू छन्
तर के छ नि एउटा गुड फेथमा काम गर्ने हो भने कानून र संविधान कहीं बाधक छैन, मार्गहरू प्रशस्त छन्, संविधानले कहीं बाटो अवरुद्ध गरेको छैन। तर एउटा कुरा के हुनु पर्यो भने गुड फेथमा काम गर्नु पर्यो, जालसाजीपूर्ण हुनु भएन। प्रोसेसलाई कसरी डिरेल गर्न सकिन्छ, कसरी कपटपूर्ण ढंगले प्रयोग गर्न सकिन्छ त्यतातिर नसोचौँ। एउटा गुड फेथमा कसरी निकास दिन सकिन्छ, कसरी संविधानवादको रक्षा हुन सक्छ, कसरी विधिको शासनको रक्षा हुन सक्छ र कसरी पब्लिक लार्जर पब्लिक इन्ट्रेस्टलाई प्रोटेक्ट र प्रमोट गर्न सकिन्छ, त्यो एउटा मनोभावनाका साथ काम गर्यो भने मलाई चाहिँ कुनै समस्या छैन। न्यायालयको गरिमा बचाउने जिम्मा चाहिँ अब प्रधान न्यायाधीशकै हातमा पुगेको छ कि होइन? सबै न्यायाधीशको हातमा छ, तर अफकोर्स अहिले चाहिँ कन्स्टिट्युसनल बेन्चको साथमा छ। अफकोर्स प्रधान न्यायाधीश त जुडिसियरीको लिडर हो, प्रधान न्यायाधीशले त एउटा यसमा नेतृत्वदायी भूमिका खेल्नै पर्छ। प्रधान न्यायाधीशको इन्टिग्रिटीमाथि कहीँ कतैबाट प्रश्न चिन्ह उठ्ने अवस्था उहाँले ल्याउन दिनु हुँदैन। उहाँको चाहिँ निष्पक्षतामाथि प्रश्न उठोस्, यो उहाँको वाणी वचन र कर्म कहीँबाट देखिनु हुँदैन, कहीँबाट प्रतिबिम्बित हुनु हुँदैन। तर वास्तवमा के छ भने जुन तरिकाले उहाँ यो गैर संवैधानिक ढङ्गले को नियुक्तिको प्रक्रियामा आफूलाई इन्भल्भ गर्नुभयो त्यसबाट उहाँको चाहिँ निष्पक्षतामा ड्यामेज भएको छ, त्यसमा गम्भीर प्रश्न चिन्ह उठेको छ र जसले गर्दाखेरि हामीले खुलेआम एउटा ओपन कोर्टमा यो प्रश्न उठाउनु पर्यो कि श्रीमान तपाईँ चाहिँ यो सुनवाईको प्रक्रियामा बस्न मिल्दैन, तपाईँले नियुक्त गर्नुभएको आफ्नो मुद्दामा आफै कसरी न्यायाधीश बन्न मिल्छ, सारा संसार हाँस्छ यस्तो गर्यो भनेर भन्न बाध्य हुनु पर्यो। त हामीलाई त्यो कुनै भन्ने रहर थिएन, हामी चाहिँ के भने कुनै खुसी मनले त्यो भनेको होइन, हामी त चाहन्थ्यौँ कि हाम्रो न्यायपालिकामाथि, हाम्रो चाहिँ सर्वोच्च अदालतमाथि, हाम्रो प्रधान न्यायाधीशमाथि कहीँ कतैबाट कुनै प्रश्न नउठोस् भन्ने हामी चाहन्थ्यौँ। हामी युआर अफिसर अफ द कोर्ट र अदालतको मर्यादाको रक्षा गर्नु हाम्रो चाहिँ फर्स्ट एन्ड फर्मोस्ट ड्युटी हो। अदालतको मर्यादा भयो भने हामी युआर अल्सो पार्ट अफ द कोर्ट सिस्टम, त्यो हाम्रो पनि मर्यादा बढ्छ। त्यस कारण हामी त्यो आँच आओस् भन्ने चाहँदैनौँ। तर यसको लागि चाहिँ के हो भने यसको मर्यादाको रक्षाको लागि अब हामीले पर्सनल रिस्क पनि लिएर काम गर्नुपर्ने हुन्छ र यदि इभेन प्रधान न्यायाधीश पनि यसको एङ्गेस्टमा जानुहुन्छ भने हामीले चाहिँ त्यसको बारेमा चाहिँ पब्लिक डिबेट क्रिएट गर्नै पर्छ, पब्लिकमा चाहिँ क्वेसन रेज गर्नै पर्छ। किनभने के छ भने इन्स्टिट्युसन इज पर्मानेन्ट तर व्यक्ति पर्मानेन्ट होइन, व्यक्ति त आउँछ जान्छ, प्रधान न्यायाधीश आउँछ जान्छ तर जुडिसियरी चाहिँ पर्मानेन्ट हो, यो एउटा इन्स्टिट्युसन हो, यो संविधानले सृजना गरेको इन्स्टिट्युसन हो। त्यस कारण यसको पब्लिक कन्फिडेन्स नै न्यायपालिकाको सबैभन्दा ठुलो पुँजी हो। जस्तो जेफरसन जो अमेरिकाको संविधानका लेखक थिए उनले के भन्थ्यो भने जुडिसियरीसँग कुनै तरवारको शक्ति छैन, कुनै प्रहरी छैन, सेना छैन, पावर अफ पर्स छैन, अर्थात् चाहिँ बजेटमा राज्यको ढुक्टीमाथि यसको चाहिँ कन्ट्रोल छैन। तर यो चाहिँ के हो भने यसले जुन न्याय सम्पादन गर्छ र पब्लिकले जुन यसलाई सम्मान गर्छ, विश्वास गर्छ, त्यो नै न्यायपालिकाको सबैभन्दा ठुलो पुँजी हो। त्यो पुँजीलाई बचाउँ, त्यो पुँजीलाई क्षयीकरण हुन नदिउँ। Thank you so much.